हार्दिक शुभकामना। नेपालीहरूको महान पर्वहरू बडा दशैं, तिहार, छठ, लोसार, नेपाल सम्मत लगायतका पर्वहरूको पावन अवसरमा हाम्रा विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी, आफन्त, शुभचिन्तक एवं समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक दृष्टिकोणबाट समेत अत्यन्तै महत्व रहेको यी पर्वहरूले हामीलाई थप सिकाइ र भोगाईसँगै सृजनात्मक कार्यमा लाग्न प्रेरणा प्राप्त होस् भन्ने कामना गर्दछौ। प्रदीप बास्तोला, प्रिन्सिपल एवं विश्वज्योति आवासीय माध्यमिक विद्यालय, प्रगतिनगर, नवलपुर।